मन्त्री सुदन गए, अब हामी बाँच्यौँ भनेर रमाएका होलान् बिचौलियाहरू, राष्ट्रघातीहरू। यिनीहरूलाई हेकार होस्, अब आउने यदि सुदनै फर्केर आयो भने उनी नै यिनीहरूको बाउ भएर आउँछ। कालले छोड्ला, सुदनले छोड्दैन। हेर्नुहोस्, बालेले छोड्दैन। यिनीहरूलाई कालले छोड्ला, म भन्दैछु नि देशद्रोहीहरूलाई, भ्रष्टाचारीहरूलाई, तर बाले र सुदनले छोड्दैन। होइन, जुन पात्र आफ्नै कमी कमजोरीले गर्दा अहिले राजीनामा दिएर त्यो पदबाट मुक्त हुनु परेको छ, तपाईँ डिसाइड नगर्नुहोस्। यस्तो तारिफ गर्दै हुनुहुन्छ कि तपाईँ डिसाइड नगर्नुहोस्। उहाँ त हिरै हो भन्ने जस्तो तारिफ गर्नुभयो। अनि को राम्रो त? तपाईँको नजरमा प्रचण्ड राम्रो हो, जो 17,000को हत्याको आरोप लागेको छ। उसलाई त 3 चोटि प्रधानमन्त्री बनाउनुभयो तपाईँ।